मेरी ब्रो नहीं आई ना सर लगे रहे इस मेरा मेरी ब्रो नहीं आई ना सर लगे रहे से बोले बच्चे मतलब था बीन सा आवाज़ तो है ना बोले क्या चाइना रा चाइना मैले आवाज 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 त चिनिन्छ हैन तर अब खै बोलेकै छैन अब आवाज कसरी थाहा पाउनु अब हेलो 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 अबे स्क्याम त हैन नि हो जस्तो लाग्यो भाइ हेलो अबे बोल्न नदर के भन्दैछ एउटाले थाहा छ दुल्ला दाइले गाली गर्दै छन् त्यसैले माइक अफ अरे मानि माफी निन्जाले हैन होला म त खतरा फ्यान है फेरि एमआरबी ब्लकको डेन्जर खतरा मन पर्छ मलाई जस मोटो ब्लगर हो कि दाइ सिंगर हो सबै थोक हो जे अलराउन्डर म जस्तै हो कि क्या त त के होस् म पनि हो नि दाइ अनि मैले त नि उ ब्रोलाई त नि एमआरबी ब्रोलाई त मैले उता पल्सर डेड एडभेन्चर देखि नै देखेको हो नि सही हो मैले पनि के हेरे मैले देखेको रे कहाँ देखिस अरे तैँले भाइ पल्सर 220 देखिने के 220 रन मात्रै के पानी मार तर मैले ओए के पल्सर 220 पल्सर यसलाई थाहा छैन यसलाई थाहा छैन जोतमा बोलेको रन मात्रै के पानी डेड एडभेन्चर भनेको हो क्या भाइ थाहा छैन भने चुप लाग्न थाहा छैन पूर्व हो घर घर पूर्व हो नि मोरङ हो उर्लाबारी सही हो सही हो जानु भएको छ म हजुर गछु हो र तपाईँ त नेपाल टुर हान्नुभयो होला नि हानिसकेको नेपाल टुरै नेपाल टुर पूर्व सबै हानिसक्यो पश्चिम उता माथि पश्चिम जानु बाँकी छ अब खुडी पनि जानु त कहाँ खुडी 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 जानु भएन होला तर खुडी हो नि रे त भाइ त केटी लिएर जाने ठाउँ छ किन जानु एमआरबी प्रचार अनुमतिको मान भाइ पूर्व फुल टुर हान्नु भने त्यता पनि छिर्नु भयो कि भनेर पूर्व फुल टुर भनेको यहाँ पर पश्चिम काँक्रे भिट्टासम्म पुग्नु भयो भन्नु खोजेको इलाम सिलाम गएको भनेको हो क्या भाइ अब त्यो खुनी सुनी भित्रतिर बाँचेको च्या चुरोट पाउने दोकानतिर सब छिर्छ त कस्तो कुरा हो स्यार मामा हो कि साथी हो मामा हुनुहुन्न नि आज उहिले त भाइहरू हो दुईजना आज मा आज मामाको त उता छोरा भएर मामा अब अस्तिमा छन् अहिले दुई तिन दिनमा हो मामाले छोरा जन्माए नि तपाईँको त म्याकडी होइन हजुर म्याकडी नै हो म्याकडी भनेको त कता पो पर्छ सरी है अब एक्लै त रहेछ मुस्ताङतिर पुरा चिसो हुन्छ होला है लास्टै चिसो हुन्छ हेट आज यार एमआरबी प्रोसँग खेल्न पाए खुसी लाग्यो मलाई तपाईँले कसम भने फलो गरिरहेको मान्छे हेरिरहेको मान्छेसँग खेल्न पाउँदाखेरि खुसी लाग्छ नि थ्याङ्क यू जो जो यो दुइटाले बोलेको भएछ जोतेको मैले रियल भनेको मलाई सबै थोक थाहा छ क्या म हेरिरहेको पहिलेदेखि होइन मैले त हेरेको पनि छुइनँ जोतेको पनि छुइनँ हौ यसले हेरे छैन उयोले चाहिँ जोतेको 220 220 के भन्दै थियो उहाँ होइन हो होइन 220 हिँड्नुहुन्थ्यो पहिला 220 नै कुदाउनु हुन्थ्यो अहिले चाहिँ उयो देखिस कुन बाइक पो अहिलेको त त्यो अलिकति डट बाइकको नामै आउँदैन हौ के पो भन्छ हौ त्यो बाइकलाई त क्रस एक्स बाइक क्रस फायर बाइक के थाहा छैन रणमित्रलाई होइन अरू पनि हुन्छ क्रस फायर बाइक अब के प्लान होला नि अस्ति बोलाउनु भएको थियो इन्भाइट त गर्नुभएको थियो खोइ के राइडमा बाइकै कुदाउनु आउँदैन नर्मदीमा अह आएन नि जिन्दगीमा एकचोटि पनि आउँदैन नि दाइलाई स्कुटी त कुदाउँछु बाक म्याथ साइकल चाहिँ आउँछ है दाइलाई होइन स्कुटी त वाइल्डली कुदाउँछु हल्का यस्तो जिगज्याग पनि हानिदिन्छु कि स्कुटी कुदाउनुहुन्छ दाइले त्यो उत्यो उत्यो वाला भेस्पा कुन चाहिँ त्यो चार्जवाला हो क्या कि चार सकेवाला रोप्नु चार सके पनि मार्ने खालको भाइ तिमीले अलिकति धेरै बोले जस्तो फिल भएन भाइ हेरे खिच नगर त मोटो ब्लग हेरिनु होस् मेरो एउटा ब्लग हालेको थियो त रनमती स्कुटीमा भेस्पामा उयो गोप्रोले खोइ त भाइ तैँले कुदाइनस् त देखिन त भाइ तैँले कुदाएको त दाइ बाइक कुदाउँछ यार म कस्तो स्कुटीको कुरा गरेको मेरो त कुरा छोडिदिनु न राइडर हो नि दाइ राइडर होला तेरो त्यो केटीको
मैले नि तपाईले चलाउँदा खेरि मैले सिक्न त पहिले सिकेको एसएलजी तिर एसएलजी दिने बित्तिकै बाइक सिकेको थिएँ साथीको 180 सिकेको तर हल्का गियर प्रब्लम भएको क्या त्यो बारीमा खादेको बेला भन्नुभएको कि क्या एकचोटि खादे पनि त्यसपछि जिन्दगीमा खुच्छ झन् आतेर त झन् पटार थोरिस क्या बुझिनस् ब्रेक हान्न झन् पटारे क्या बारी नै फोडेन रनमा दिएको मान फेरि त्यो बारीको साउ पनि बुढो मादास स्टिक रहेछ होइन मुझे कान समात भन्छ यार भाइ बारी भत्काई भनेर ननमेट खिच्चा गर नि मुख छार्दिन पर्छ त अलि कहाँ छान्नु मारिहाल्छ नि अफि अर्कोले फेरि कसको दाई हाँसिरहेको छ अब यही मौकामा रनमती अलिक एक दुईवटा वर्ड त पेल्दिहालौँ भनेको लागि तैँले तर रनमतीमा भेरि भन्दै आउँछ नि फेरि हेरे दाई खुसी भएको छ पेलिहाल्नुपर्छ भन्दै होला कि सुरक्षा केसी पनि आएछ एमआरबी ब्रोलाई देख्ने बित्तिकै वेलकम वेलकम सुरक्षा केसी पनि हामीसँग खेलेको छ लेडी राइडरहरू उहाँ चाहिँ लडाइरहनु हुन्छ कहिले क्या बाइकहरू राइट तर एमआरबी ब्रोको चाहिँ अब किन यति साह्रो मान्छेहरूले मन पराउँछ भन्दाखेरि अलिकति हुन्छ नि जस डाउन टु अर्थ हुनुहुन्छ क्या मलाई चाहिँ जहाँसम्म अब हेरेर थाहा हुन्छ नि त को कस्तो भनेर अहिलेसम्म थाहा थिएन भाइ थाहा थिएन दाइ तपाईँको बारेमा पनि उयो गरेर हो र दाइ इज डाउन टु अर्थ भन्थ्यो के हो दाइ जमिन मुनि होइन क्या होइन हो भाइ डाउन टु अर्थ भनेको रनमतीको म्यान राम्रो अब अलिकति घमण्ड नहुने अलिकति बुझिनस् सबैसँग अब अब अलिकति मजाले बोल्ने बुझिनस् त्यो हो क्या तर यो इङ्ग्लिसमा डाउन टु अर्थलाई नेपालीमा त कन्भर्ट गर्दाखेरि त मिलेन त दाइ भाइ त्यस्तै खालको त कति कुरा मिल्दै मिल्दैन नि भाइ छोड्दैन मिला न रनमती त आफै मिलाउनु दाइ पानी नै भएछ क्या म्याक मात्र गरेर सकियो हामी तिनजना मेरो घर अगाडि पछाडिको होइन सँगै त्यही भएर हाम्रो चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब छिमेकी पनि हो अनि गाउँकै भाइहरू हो क्या यिनीहरू मेरो त्यही भएर यिनीहरू जति कराए पनि जति जे भने पनि त्यस्तो मनमा इक्लिँदैन क्या अब नयाँ नयाँ मान्छेलाई लिएर रन यसरी रनमतीको बारेर यस्तो यस्तो भन्नु थाल्यो भने त बिचकिहाल्छ कसलाई भन्नु खोजेको तैँले भनिहाल्छ नि अब यिनीहरू भनेको चाहिँ अब जस मनमा लिँदैन त्यही भएर यिनीहरू मलाई मनपर्छ क्या कस्तो खुसी भयो होला आज दाइले यिनीहरू कस्तो खुसी भएको होला दाइले तारिफ गर भनेर आज भाइ अहिले जहिले आउने एमआरपी ब्रो भन्छ एमआरपी दाइ भन्छ अहिले यिनीहरूले जहिले आउने एमआरपी दाइ दाइले तारिफ हान्नु हुँदो रहेछ भन्छ अहिले वाक्क लाग्छ मामा मेरो आफ्नै मामा हो भन्नाले मेरो मम्मीको मामाको छोरा हो क्या मेरो मम्मीको आफ्नै मामाको छोरा हो अनि मम्मीको मामाको छोरालाई मैले मम्मीको भाइ भएपछि मैले मामा भन्नु परेन त नि मामाको छोरा मम्मीको भाइ हो नि त अनि मेरो मामा हो क्या जस आफ्नै हो मान्छे लास्ट स्कुल छ नि खिच्चा छ क्या त्यही भएर मैले खिचक छ मामा भनेर मैले लिएर आएको क्या सिममा मलाई थाहा हुन्छ त सानैदेखि त्यस्तै थियो क्या मामा रियलमा नि उस्तै हो क्या ऊ त्यही भएर मैले ठिक छ मामा चेक रिपब्लिक बोकेर कसले ल्याएको भित्र कसलाई मैले थाहा पाइसकेको थिएँ एमआरपी ब्रोले कुदाएको देखेर झार्न नजाने झार्न नआएको बुझिनुहोस् भाइ यहाँ यो कन्टेनर अगाडि छ तैँले किन कभर नदिएको लेफ्टबाट दुइटा ल्याएर सेको नि मलाई
नाइस उ सान्डे लास्ट वन होला सान्डे जम्प गरे अन्त एमआरए एमआरए गोला त बताए ओए ओए ढालो अकुले हान्दे यार ला चेक्ने एकले ए ठीक छ ठीक छ ए सेकेन्ड भएको हामी लास्ट फाइट थियो अह 1v1 थियो ला ठीक छ ठीक छ ठीक छ नाइस गेम ल नाइस बिस्तारै आनन्दले खेल्नु पर्छ अफ रोड किङ अरे हो र म ए यता एमआरए प्रोला भनेको भाग त कसरी अफ रोड किङ दाइ हो घिस्रे मात्र हो त त मायादार बाइक कुदाउन आउँदैन ठुलो कुरा लाइक अफ रोड भनेको चाहिँ मैले बुझिन कस्तो कस्तोलाई अफ रोड भन्छ हौ यसले त केही बुझ्दैन रहेछ भाइ उ हे त पिच पो हो त अझ कति बाटो हैन अँ यसले मिलायो कस्तो गल्ली गल्ली हो गल्ली गल्ली तेरी राव चल्ली हैन हो रणमतीको बहिनी गल्ली हैन हो त हल्का अब जस खुडीको बाटो जस्तो के हैन त खुडीको बाटो नि अहिले त पिच भइसक्यो नि ए अहिले पिच भयो भनेपछि मदमल लासामा होइन त्यस्तो अफ रोड भनेको हजुर ठाउँ कुन चाहिँ हो बिर्ता मोड हो होइन मेरो उर्लाबारी हो नि मोरङ हो उर्लाबारी हो त्यो बाटोमै पर्छ होइन बाटोमै पर्छ दमक भन्दा एक स्टेप अगाडि त्यहाँ गर्छु कि पाथि भाडासम्म माथि पाथि भाडा आउँ त यहाँ बटाएल यो घरमा छिर सेकिहाल्नु यसलाई एक किलो भइहाल्छ अफ रोड भनेको त्यस्तै रोड क्या सिक्री त्यो अब गिटी सिटी बाल उयो रोड नभएको अब त्यस्तै त्यस्तै बाटोहरू क्या अब बुझ्नुहोस् हेर्न फेरि यो फेरि चाटेको रणमति मेरो हेरे भाइ कस्तो बुझ्न भाइ पाहाडको बाटो पाहाडको बाटो पाहाड बुझिस भयो नि रणमतीको बहिनी दाइ पिन्छ त हाम्रो पाहाड त भन्छौ अब ऊ यसले यही भन्थ्यो भने थाहा थियो क्या मलाई बुझ मिलाएर बुझ्न खान्छ त्यस्तै त्यस्तै बाटो अफ रोडको अनि खतरा हो नि त नि हाम्रो एमआरए ब्रो बुझिनुहोस् मैले पनि तर त स्कुटर त अलिअलि कुदाएको छु यार कस्तो चोर हो सिक्या रणमति भगाएर अलि भगाएर भागि सिक्या हो के हो त भाइ अलि चाहिँ किन कुदाएको रणमति खेतमा यसले त स्कुटर होइन त्यो पहिला गाई भैँसी चाहिँ कुदायो होला अलिअलि हुन सक्छ है होइन हौ यसो बारी जाँदाखेरि के अलिअलि उठाएको थियो नि यार दाइ होइन म त कुदाएँ भने सक्छु जस्तो लाग्छ बाइक कुदाउन तर खोइ के भएको यार कन्फिडेन्सै छैन हौ रणमतीको छ र यार ल ल अब हो र ल मेरो बाइक पछाडि राखेर लान्छु अब मैले म बिजी केजी केजी ए म त 77 केजी छु नि हौ पछाडिको त भाँचिन्छ एक्स्ट्रा त रड वेल्डिङ गरेर ल्याउनु न दाइ हुन्छ ठिक्क हैन अहिले अलिकति ओ त्यही गर्नु पर्छ दुईटा सस्पेन्सन हाल्नु पर्छ मेरो बाइकमा अस्ति विजयले बोकेर गथे विजय त लुटेछ नि त उता हैन यो दाइले चाहिँ त्यो बुलेटको पछाडीको सिट हाले मात्र हो त्यसै भने चाहिँ म अब अर्को बाइक लिएर आउनु पर्ला अब सिक्नु पऱ्यो क्या अब त्यही त खिच्चा भइसक्यो यार बाइकमा बसेर म कहिले मुख छाड्यो रणमतीको पानी भन्छ तैँले कहिले सुनिस् भन्दा सिक्री बाइकमा त म बोल्दिनँ नि गक्सक लगाएर चुप लगाएर गक्स होइन त मातेको बेला हो नि भाइ यार अलिअलि मातेको बेला त निक्लिहाल्छ नि यार मैले त तर कसैलाई त्यसरी नराम्रो भनेको छैन नि त भाइ मातेर पनि मैले त पब्लिकमा हजुरआमाहरू आमा नमस्ते भनेको छ तर अनुमति छ त छाडे गरेँ भने तेरो त अनुहारको होइन सेक्रेटरीलाई त अझै हेर्ने बित्तिकै निधारे मलाई मुख छाड्नु न दादा लेखेको जस्तो लाग्छ कि भाइ अनि छाडिहाल्छ खिच्चै हुन्छ नि भाइ यसले मारेको आयो अनुमतिको छोरी केमा भन्नु त युट्युबमै छ भाइरल भएको छ नि त्यो घर कता हो बहिनीको प्रकाश के भन्नु त प्रकाश दूतराज भन्ने हो कि यो साथी हो क्या सिनियर दाइ नै हो तर त्यो हामीसँग उस भन्यो क्या
सम्बोज मल्ल डाक्टर महावीरपुन महावीरपुन पनि हो अ म्याग्दीको ए भनेसी म्याग्दीलाई त कसैले चिनाउनै पर्दैन नि यार केटा आम्म धेरै रहेछ नि त यार हाम्रो उलाबारीले मात्र छैन नि रणमतीको बहन घोरा सादा अनि आए दामी चल रहा है लाइफ है ना आह ऑयली समझ तो ठीक है इसा वो कहीं ले खास तो बन्नी है नहीं बस नहीं है आह उनसा उनसा रहा गाइस बाय यार आस आस थैंक यू सो मच सब लोग उनसा बाय बाय खेलने बाजन आस आस एकदम रिंग डाला ए उनसा उनसा आस आस